Namaste, Ram Ram, Golakshun, and a very good evening everyone present here. Ladies and gentlemen, AV Music द्वारा आयोजना भइरहेको अनलाइन थारू डान्सिङ स्टारको कार्यक्रम सञ्चालिका म सोनम चौधरी हामीसँग जोडिनु भएको सम्पूर्ण महानुभावहरुमा न्यानो अभिवादनको साथसाथै warmly welcome गर्न चाहन्छु. So, ladies and gentlemen, welcome to AV Music Presents Online Thar Dancing Star. Sponsored by Janam Films, coming soon, Prem Bandhan Tharu movie. Asin Supermarket Private Limited, Ram Keval Yadav, Lal Babu Chaudhary, Suman Dhakal, Santosh Chaudhary, Mohammad Aziz Hussain, Rupesh Shafi. Concept and Director Sanju Machi Urf Sanju Baba. आजको यस कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिले let's welcome our panel of judges. So as a judges हामीसँग हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको वरिष्ठ डान्स डाइरेक्टर मिस्टर सुरेश चौधरी ज्यू र त्यसैगरी हामीसँग अर्को जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको डान्स डाइरेक्टर थारू सुपरस्टार मिस्टर विवश जीएस ज्यू र त्यसैगरी हामीसँग अर्को जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको थारू एक्ट्रेस थारू मोडल यानी कि मिस सुनिता दहीज्यू. त्यसैगरी आजको हाम्रो यस कार्यक्रमलाई मनोरञ्जनात्मक ढंगले अगाडि बढाउनका लागि एज अ स्पेशल गेस्ट हामीसँग हुनुहुन्छ. त्यसैगरी जजिङ प्यानलमा बस्नु भएको सम्पूर्ण जजेसहरूले आजको यस कार्यक्रमलाई एकदमै निष्पक्ष भावनाले जजमेन्ट गर्नुहुन्छ भन्ने आशा राख्दै म यस कार्यक्रमलाई अगाडि बढाउनेतर्फ गइरहेकी छु. त्यसैगरी अब पालो रहेको छ सेकेन्ड राउन्डको, जुनमा तपाईहरु सम्पूर्णका लागि एउटा छोटो ट्विस्ट हुनेछ, जसमा हाम्रो जजेसहरूले सम्पूर्ण कन्टेस्टेन्टहरूलाई एउटा च्यालेन्जको रूपमा दिनुभएको थियो. हो, त्यही च्यालेन्जलाई लिँदै हाम्रो सुनिता म्यामको टिमबाट आउँदै हुनुहुन्छ इटरीको बासी मिस सोनम चौधरी ज्यू. जब गाना गाए धड़कन गिटार बजाए, दिल जब गाना गाए धड़कन गिटार बजाए, दिल जब गाना गाए धड़कन गिटार बजाए, दिल लागे सारा बस्ती मस्ती मस्ती कैले मस्ती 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 कैले मस्ती. दिल जब गाना गाए धड़कन गिटार बजाए, सब झूल जा, सारा दुख गम तो भूल जा. आ मस्ती में सब झूल जा, सारा दुख गम तो भूल जा. जिंदगी से ना उदास हो, जौन कहना महीने कहो.
बचाऊं, तुझको चुटकी में भगाऊं। लाइफ न कर इतना सस्ती, मस्ती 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 कैले मस्ती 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 कैले मस्ती। न टेंशन न वंशन, मैं हूँ माइकल जैक्सन। एक साइड में दारू, दूसरे और मेहरारू। ना सोचो शरीफ बा, जिंदगी ते हरीफ बा। जिंदगी में अंधेर ना, महीने कौनो डेर ना। चाहे आए पुलिस के गश्ती। Suresh sir, any feedback? सोनम, तिमीलाई पनि च्यालेन्ज दिएको थियो कि आज केटा बनेर डान्स गर। तिमीले स्वीकार्यौ, केटा बनेर डान्स गर्यौ। तर मैले चाहिँ तिमीलाई केटा देखेन। किन देखेन? किनकि तिम्रो एक त गेटअप केटा जस्तो छैन। आजकल केटीहरूले त सर्ट क्याप त लगाइहाल्छ, प्यान्ट लगाइहाल्छ होइन। तर केटा र केटीमा भिन्नता के देखिन्छ त? झुङ्गा राख्ने हो कि, दाढी राख्ने हो कि होइन, अथवा धोती सर्ट लगाउने हो कि, फेटा बाँध्ने हो कि होइन। त्यो एक्स्ट्रा केही सोच्नु पर्थ्यो। गेटअपमा मात्र गेटअपको कुरा गर्दाखेरि अलिकति काडा साडा लगाउने, त्यो मतलब केटालाई लगाउने केटाहरूको के छ त, त्यो चिजहरू तिमीले खोजेको भए एउटा केटा चाहिँ देखिन्थ्यो गेटअप। अर्को कुरो मलाई चाहिँ के लाग्यो भने तिमीले चाहिँ कुनै पनि ठाउँमा केटा जस्तो नाचेन, केटाको जस्तो एटिट्युड देखाएन होइन। स्टेपहरू पनि लगभग केटी जस्तै लाग्थ्यो मलाई। त्यो गेटअपको प्रब्लमले पनि हुनसक्छ है। लचकता तिम्रो केटी जस्तो लागिरहेको थियो मलाई चाहिँ। मैले चाहिँ स्पेसल केटा जस्तो चाहिँ मैले चाहिँ देखेन। थाहा छैन अब अरूले देख्छ कि देख्दैन, अरू जजहरू पनि छ होइन। म यति मात्रै कामना गर्छु कि टप 5 मा आइसकेपछि, च्यालेन्ज स्वीकारिसकेपछि तिम्रो चाहिँ भूमिका के हुनु पर्थ्यो भने जसरी तिमी खुलेर डान्स गर्थ्यौ, जसरी तिमी एनर्जीको साथमा डान्स गर्छौ पनि होइन, त्यसै गरी फुल गेटअपमा केटाको पनि त्यसै गरी स्टेपहरू अदाहरू गरेको भए खतरै हुन्थ्यो, माजा हुन्थ्यो। केटा जस्तो लागेन मलाई है, मलाई चाहिँ माजा लाग्यो। अल द बेस्ट। विवाह सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? सोनम चौधरी, दिल जब गाना गाए धड़कन गिटार बजाए। अरे वाह, पुरा जेन्ट्स बनेर नाच्नु भएको छ। जोस् घरको भित्र दिल पुरा गाना गाउनु भएको छ, धड़कन गिटार बजाए, एकदम पावर दिनुभएको छ। हिपहप पनि दिनुभएको छ, अनि ब्रेक डान्स जस्तो पनि दिनुभएको छ। अझै गिटार भेटे ठाङ गिटार बजाएर गर्दा अझै राम्रो हुन्थ्यो पुरा। तर राम्रो छ अझै। तर चाहिँ के छ भने त्यसमा स्टेपहरू छुटेको छ त्यसमा पनि। तपाईँको के छ, दिल जब गाना गाए भने म्युजिक है, अनि एकछिन त ट्याक्क तपाईँको 2-3 बिट हुन्छ नि, त्यो छुटिरहेको छ कि 2-3 बिट होइन। त्यो नछोड्नुहोस् अझै, त्यो त्यस्तो नहोस् कहिले पनि, त्यो भन्न चाहन्छु म। र आगामी दिनहरूमा चाहिँ राम्रो गर्नु होला। यहाँसम्म पुरा लक्ष्य पुगिसक्नु भएको छ। अब हाम्रो पनि यो छैन, अब दर्शकको हातमा छ, तपाईँको सबै हुन्छ। अब भोट मागिसक्नु भएको छ, भोट धेरै पाउनु होला भन्न चाहन्छु। र बेस्ट अफ लक। सुन्दा म्याम, हाम्रो चाहिँ सोनम चौधरी, तपाईँको पर्फर्मेन्स राम्रो छ। यसमा चाहिँ पुरा डान्स गर्नुभएको छ। अरू त तपाईँको सबै ठिक छ। आगामी दिनमा अझै राम्रो पर्फर्मेन्स लिएर आउनुहोस् है। गुड लक। त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रो सुरेश सरको टिमबाट बर्जुको वासी मिस्टर प्रभाकर चौधरीज्यू। ला ला ला
नमस्कार सर, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? प्रभाकर भाइ राम्रो थारो के बेटी पुरा गिटार म्याम जस्तै देखिनु भएको छ प्रकाश भाइ। आज लाज लागिरहेको क्या पुरा घरको भित्र नाचिरहेको छ, सानो ठाउँमा खेर नाचिरहेको छ अहिले टाउकोमा एकदम राखेर। एकदम खुसी लाग्यो मलाई आज प्रभाकरलाई त्यस्तो नाचेको देख्दाखेरि एकदम राम्रो लाग्यो। लेडिज बनेर अब पुरा ड्रेस सब पुरा पूर्वेली ड्रेस लगाएको छ, एकदम खुसी लाग्यो। म अरूले के दिन चाहन्छु अब एकदमै खुसी लाग्यो मलाई जस लेडिज बनेर डान्स गरिरहेको छ आज हाम्रो ग्रुपले। बेस्ट अफ लक, अझै राम्रो गर्नुहोस् है। Great sir, any feedback? प्रभाकर, आज तिमीलाई पनि एउटा जजहरूको तर्फबाट च्यालेन्ज थियो, त्यो च्यालेन्जलाई तिमीले स्वीकार्यौ। केटी बनेर नाच्ने एउटा जुन च्यालेन्ज थियो त्यो तिमीले स्वीकार्यौ, त्यो नै ठुलो कुरो हो। तर के छ भन्दाखेरि कम्पिटिसनमा जब जजले तिमी केटी बनेर नाच भनिसकेपछि तिमी सोच्नुपर्छ कि मभन्दा अरू पनि कम्पिटिटरहरू खतरनाक छ भनेपछि म फुल गेटअपमा आउनुपर्छ। भनेपछि म केटी हुँ भनेपछि म केटी हुँ। प्रभाकर केटा हो सबैलाई थाहा छ, तर तिम्रो डान्सको जुन लेभल छ, तिम्रो अदाहरू छ होइन, केटीमा हुनुपर्ने जुन अदाहरू छ तिमीले त्यो चिज गरिदिएको भए अझ बेस्ट हुन्थ्यो। र तिम्रो गेटअप पनि फुल केटीको गरिदिएको भए बेस्ट हुन्थ्यो। तिम्रो टिका छैन, लिपस्टिक छैन, चुला छैन होइन, त्यस कारणले गर्दाखेरि कता लाग्छ कि तिमी केटी नाचिरह जस्तो, त्यो गेटअप पुरा नभएकोले गर्दाखेरि होइन। अब बाध्यता हो यो केटा म हुँ केटी बनेर नाच्नै पर्छ भनेर बाध्यता यार यस्तो सिर्जना गरे कस्तो खालको भनेर चाहिँ मौका चाहिँ छुटकारा चाहिँ पाउँदैन। किनभने कम्पिटिसनमा के त कम्पिटिसनमा जब तिमीले स्वीकारिसकेपछि आउनै पर्छ होइन। शिकार खेल्न जाने बन्दुक चाहिँ घरमा छोडेर आउने जस्तो त कुरा हुन्न होइन। त्यस कारणले च्यालेन्ज स्वीकारिसकेपछि फुल च्यालेन्जलाई च्यालेन्जिङ दिने गरी आउनुपर्छ। सुन्दा म्याम, तपाईँलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त? प्रभाकर चौधरी म एकदमै एक्साइटेड छु है। आजको जस्तो यो एपिसोडमा जस्तै तपाईँहरूको चाहिँ एकदमै छुट्टै टाइपको होइन, जस्तै दुःखहरू दिइराख्नु भएको छ अब केटीले केटाको होइन, अब फेरि केटाले केटीको होइन। त्यो अनुसार यसमा चाहिँ तपाईँको कमजोरी मैले तपाईँको पर्फर्मेन्स हेरेँ है। जस्तै तपाईँलाई चाहिँ मोरङतिरको ड्रेस लाउनु भएको छ, ड्रेस एकदम राम्रो देखिएको छ। तर तपाईँले चाहिँ अब गीत अनुसार अलिक खुले डान्स गर्नु भएको छैन। अब रुम पनि सेट सानो भएर होला होइन, त्यति पुरै एनर्जी त्यति देखेको छैन डान्समा होइन। बट तपाईँको यसमा चाहिँ फेस चाहिँ पुरै केटी जस्तै देखिन्छ, तर डान्स चाहिँ अलिक तपाईँको स्लो भयो, खुले डान्स गर्नु भएको छैन है। तपाईँको कमी मैले त्यही देखेँ। ल आगामी दिनमा अझै राम्रो गर्नुहोस्। Sponsored by Janam Films, coming soon Prem Bandhan Tharu movie. Asin Supermarket Private Limited, Ram Keval Yadav, Lal Babu Chaudhary, Suman Dhakal, Santosh Chaudhary, Muhammad Aziz Hussain, Rupesh Shafi. Concept and Director Sanju Machi Urf Sanju Baba. अब हाम्रो विवश सरको टिमबाट आउँदै हुनुहुन्छ वर्दियाको बासी मिस दीपिका जियाज्यू। बाजारबाट लुगा किन्या लुगा नि हो मठेको कहाँ पाइक्या र पैसा हाम्रो गरिब मनाई झन् और लुगा झन् नि हो झन् लौवा लुगा किन्या खटु त गरिब मनाई पैसा कहाँ पाइक्या बाबा त्यागा लगा गाउँ जा आ झन् नासेर जाउँ खटु सुनिता दैटो च विश्व सागर आइट झन् वहाँ जाकर का कर ब्या त झन् ओ हेट झन् उडार केला नम खटु अन्ब्या गधा
गुनिया कालपेटी कानम झिलमिलिया हो कानम झिलमिलिया कहाँ जैबो मछरी तुम्हारा धरिया हो कहाँ जैबो मछरी तुम्हारा धरिया उज्जर गुनिया कालपेटी कानम झिलमिलिया हो कानम झिलमिलिया खन खन बजना चुरिया सुहल हाटमा तुहिन भगालै जिम्मै अपन साथमा हो तुहिन भगालै जिम्मै अपन साथमा उज्जर गुनिया कालपेटी कानम झिलमिलिया मोर कानम झिलमिलिया ऐसन बात ना करो तू बातो घटिया हे ऐसन बात ना करो तू बातो घटिया उज्जर गुनिया कालपेटी कानम झिलमिलिया मोर कानम झिलमिलिया ऐसन सुधर भातो आइफोन हातमा भाग्य मैनै जिम भातो तू हर साथमा ओ भाग्य मैनै जिम भातो तू हर साथमा लगा के उज्जर गुनिया सोहल बाउ चोलिया हिरिनी के चाल चल के कहाँ जाए तो बठनिया हीरो वाला स्टाइल से ठहराइल बाटो शान से भौखै ना सीमा रहटो पाले आइट मोर फे छन बजना तुहार गरम पायल तू हिंदे के समय हुइनु घायल होय तू हिंदे के समय हुइनु घायल छन छन बजना तुहार गरम पायल कसिन सुगर साली सुहल भेसमा मरमया सुन्दा म्याम तपाईलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त दीपिका छवा सुपर पर्फर्मेन्स है त्यो गीत अनुसार गीत मिलाउनु भएको छ तपाईँले एकदम राम्रो छ तपाईँको डान्स प्लस एक्सप्रेसन सुपर है एकदम मिलाउनु भएको छ टाइममा ल गीत लाग्यो विभा सर दीपिका जीएस वाउ सुपर एकदम राम्रो गर्नुभएको छ दीपिका जीएसले जुन मेरै अघिनैमा भएको अब हाम्रो मेरै म्युजिक भिडियोबाट तपाईँले जो डान्स गर्नुभयो एकदमै राम्रो लाग्यो अनि बाजेको रोल एकदम राम्रो गर्नुभएको छ कमेडी पनि एकदम राम्रो छ तपाईँको डान्स भन्ने पनि वाउ जोस् अब यहाँसम्म पुगिसक्नु भएको रहेछ एकदमै दर्शकहरूको मन जित्नुपर्छ अझै तपाईँहरूले फेरि पनि अझै राम्रो गर्नु होला अब मसँग त्यति धेरै टाइम नभएको कारणले भए पनि म जोस् जजमेन्ट गरिरहेको छु म खुसी लाग्यो अझै राम्रो गर्नु होला र माडलको जुन छ नि माडलको अझै बजाउँदाखेरि अझै ज्याम हाने जस्तो गर्नुपर्छ कि अनि माडल अलिकति यस्तै भएको छ होइन त्यसमा ध्यान दिनु होला बाँकी एकदमै राम्रो छ अभिनय राम्रो छ कमेडी एकदम राम्रो छ जेस भनेर नाच्नु भएको छ खुसी लाग्यो अल द बेस्ट सुरेश सर एनी फिडब्याक दीपिका दीपिकाले पनि आज च्यालेन्ज दिएको थियो कि केटा बनेर डान्स गर तर तिमीले स्वीकार केटा बन्यो धोती लगायो सर्ट लगायो फेटा मान्यो त्यतिले मात्र देखेन होला सायद केटा तिमीले जुङ्गा पनि बनायो यो हो नि केटा भनेको केटा भनेर चिनिने भने कि जुङ्गा कि ताली होइन त्यसकारणले गर्दाखेरि त्यो गेटअप चाहिँ खोज्यो तिमीले केटा जस्तो बन्यो त्यसमा चाहिँ सुपर छ मतलब तिमीले मजा गर्यो गेटअपमा अर्को जब तिमी स्टाइलमा जुन स्टार्टिङ गर्छौ जुन ड्रामा छ बिगिनिङको तिमी अगाडि हिँडेर आउँछौ केटा जस्तो हिँडेर आउँछौ केही कुरा त्यहाँ भन्छ गर्छौ त्यो आधा केटाको एटिट्युड कपाल सपाल मिलाउँछौ होइन त्यसपछि तिमी मादल बोकेर ड्रामामा जान्छौ त्यहाँनिर नाच्छौ मादल बजाउँदै केटाहरू कसरी नाच्छ खासै धेरै लचक हुँदैन केटामा तिमीले खासै धेरै लचक दिएको छैन केटी हो तिमीमा लचकता धेरै छ र पनि तिमी प्रयास गरेछौ कि केटाको धेरै अलिकति लचकता कम हुन्छ कम गरेछौ होइन तिम्रो लगभग मलाई के लाग्यो भने तिमी चाहिँ केटै भएर नाचिन्छौ कुनै कुनै ठाउँमा हो तिमी अलिकति कमेडी गरेको कारणले गर्दाखेरि त्यो हिप अलिकति
कता कता केटी केटी जस्तो लाग्यो मलाई। हुन त मलाई थाहा भएर हो कि क्या हो होइन तिमी केटी हो भनेर, तर कुनै कुनै ठाउँमा यसो टिङ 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 गर्ने बेलामा चाहिँ हिप चाहिँ केटी जस्तो लाग्थ्यो। नत्र भने तिमीले चाहिँ केटाको चाहिँ स्टेप चाहिँ राम्रो रहेछ, साथीसँग जिस्किनु, ऱ्याप गरेको होइन, त्यो ऱ्याप गर्दाखेरिको मजा, केटाहरूले लिने मजा, जुन एटिट्युडहरू त्यो सबै राम्रो छ। किनकि टप 5 यदि माजा गरेन भने फेरि खैरेज छैन होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ तिम्रो यो जुन च्यालेन्ज दिएको तिमीले जुन सो गर्यो यो चाहिँ माजा लाग्यो। अल द बेस्ट। गीत सङ्गीतको दुनियाँमा नयाँ आयाम, मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो, जहाँ हुनेछ गीत रेकर्डिङ, फिल्म टेलिफिल्म सुटिङ, एडिटिङ, म्युजिक भिडियो निर्माण, सङ्गीतका क्लासहरू, विभिन्न शुभ कार्यका लागि भिडियो क्यामेराको व्यवस्था, सुटिङका सम्पूर्ण सामानहरू चाँडै नै यहाँहरूको रामधुनी झुम्कामा सञ्चालन हुन गइरहेको छ। मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो। र अब आफ्नो प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ हाम्रो सुरेश सरको टिमबाट इटरीको बासी मिस्टर प्रकाश चौधरीज्यू।
Suresh sir, any feedback? प्रकाश, आज तिमीलाई पनि हामीले च्यालेन्ज दिएको थियौँ जजहरूको तर्फबाट कि केटीको डान्स गर्नु पर्यो, मतलब केटी बनेर डान्स गर्नु पर्यो। तिमीले पनि त्यसलाई स्वीकार गर्यौ, केटी बनेर डान्स गर्यौ। तर केटी बनेर डान्स गर, केटीको डान्स गर, केटी बनेर डान्स गर भनेपछि फुल गेटअप हुनु पर्यो हैन? तिम्रो पनि मैले के देखि त टिका छैन, चुरा छैन, लिपस्टिक छैन, केटीको गेटअप कम हो। तिम्रो जस्तै राम्रो पक्ष पनि छ, जस्तै तिमीले केटीको स्टेपहरू चाहिँ भरपूर गरेछौ हैन? जुन फ्रक समाएर तिमी फनन्न घुम्छौ, त्यो मजा आछ। एक खालको भनौँ न ट्रेडिसनल सङलाई तिमीले जुन चुज गरेछौ, त्यस्तै किसिमको तिमीले स्टेपहरू पनि गरेछौ हैन? त्यो राम्रो छ। तर नराम्रो कहाँ लाग्यो भने भिनाजु टिकुली ल्याइदियो भनेछौ, त टिकुली त्यही नभएर त्यो टिकुली ल्याइदियो भने हो कि तिम्रो कुरा हो हैन? तर हेर्दाखेरि तिमी केटी चाहिँ देखिएन हैन? पूर्ण रूपमा केटी देखिन। केटी त तिमी देखेछौ, तर पूर्ण रूपमा गेटअपमा, फुल गेटअपमा आउनु पर्ने हो, नत्र भने तिम्रो त के थियो, सबै राम्रो त दौरी लिएर नाचे थियो, केटीहरू त दौरी समाउनु कुरा थियो हैन? राम्रो थियो नि। त्यस कारणले गर्दा कम्पिटिसनमा केही पनि कमी राख्नुहुन्न है। टप 5 भनेपछि बहुतै डेन्जर हो, भयङ्कर डेन्जर हो, एक खालको स्टार भइसक्ने हो। टप 5 मा पुग्दाखेरि तिम्रो सबै स्टार हो हैन? त्यसका लागि ध्यान दिनुपर्छ। अल द बेस्ट। विभा सर, तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स? प्रकाश चौधरी, टिकुली के कारण बाबा छोड दे बुदेशवा तुहार, एकदम राम्रो गीत चुज गरेछ प्रकाश भाइले। र केटी बनेर नाचेछ आज, जस पहिलोचोटि देखियो, एकदम राम्रो लाग्यो। जस कमेडी पनि आछ, जस हल्का फुल्का। अनि के छ भनेपछि नाच्ने बेला ताल एकदम एउटै ताल गर्छ क्या गीतमा हैन? नाच्ने बेला जुन छ नि त्यो लेहङ्गा लगाएर यसरी घुमेको छ नि, सबै टाइम म्युजिकमा त्यस्तो छ के हैन? त्यो एउटै खालको नजाओस्, अझै फरक गर्ने कोसिस गर्नुपर्छ। त्यो लेहङ्गा लगाएको बेलाको अझै घुम्ने खालको स्टाइलहरू थियो, अनि लेहङ्गा लगाएर यस्तै पनि दिन सकिन्छ चौधरी गीतमा त। तर राम्रो छ जे होस्, के भन्ने अब, खुसी छ, हामी पनि खुसी छ। जस प्रकाश सुरु लेभलबाट यहाँसम्म पुगिरहेको छ। प्रकाश एउटा होनर डान्सर हो, एकदमै राम्रो भएको छ। अझै प्रगति गर्दै जानुहोस्, बेस्ट अफ लक। सुन्दा म्याम, तपाईलाई उहाँको परफर्मेन्स कस्तो लाग्यो त? प्रकाश चौधरी सुपर एक्टिङ, त्यसपछि डान्स स्टेप एकदमै राम्रो छ है। ल यसै गरी आगामी दिनमा योभन्दा अझै राम्रो पर्फर्मेन्स लिएर आउनुहोस् है। त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रो सुरेश सरको टिमबाट मोरङको बासी मिस्टर विवेक कुमार सरदारज्यू।
हाय सलूटम पतली कमरिया मोरे तिरछी नजरिया मोरे रसभरी बदनिया तोरे हाय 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 कातिल फिगर तोरे हाय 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 चढ़ल इसके नशा हुई गिल जीव के का चढ़ल इसके नशा हुई गिल जीव के का नजर के इशारा से बझैला बिछा के माया जा भीगल बदन पानी में आगी लगैलो अरे कसकल चोलिया से सूतल अरमान जगैलो अब क्लच आके मोरे सांसों में समाओ छमिया होश नहीं हो मदहोश बातों बहिया में आओ छमिया निखरल जवानी दिल के लगी तिजोरी में ताला बंद बा हुस्न के दरवाजा तोड़ के लुट लियो हो जेकर बॉडी में दम बा Suresh sir, any feedback? विकेश माजा एकदम माजा थाहा छैन तिम्रो डान्स यति धेरै फड्को मार्दैछ नि त्यो हेर्नेलाई पनि थाहा छ कि कति धेरै स्टेप तिम्रो राम्रो राम्रो छ लकिङ पपिङ एकदमै राम्रो म्याजिक स्टेपहरू सबै किसिमको तिम्रो स्टेपहरू राम्रो छ एनर्जेटिक आज त तिमीले ड्रेसअप पनि चेन्ज गरेछौ होइन त्यसले गर्दाखेरि मलाई चाहिँ स्पेसली माजा टप 5 मा आइसकेपछि यो लेभल हुनै पर्छ यो लेभल चाहिँ हुनै पर्छ यो लेभल राम्रो छ मलाई चाहिँ माजा यो हो स्टार हैन टप 5 का स्टार यस्तो हुनुपर्छ अल बेस्ट विवेक चौधरी अरे वाह अहिले त विवेक भाइले के गरेछ भने चाहिँ अब लेडिजहरूलाई पुरा टक्कर दिने डान्स गरेछ लेडिज भएर पनि जेन्ट्स भएर पनि लेडिज बनेर डान्स गरेछ एकदमै टक्कर दिएछ एकदम राम्रो गरेछ सुहाउनु पनि कति राम्रो सुहाएको फेरि शरीर पनि त्यस्तै पातलो पातलो अनि मुख पनि एकदमै त्यस्तै लेडिज जस्तो देखिने भयो अझै के अरे मेकअपहरू गर्दै भए त अझै सेम लेडी जस्तो देखिने थियो एकदम राम्रो छ अनि त्यो जुन बसेर अलिकति सुतेर अलिकति स्टेप गरिरहेको थियो नि उसको के अरे त्यो हुक दिइरहेको थियो नि त्यो एकदमै राम्रो लाग्यो मलाई लेडिजको अब जुन लेडिजकै पारामा गरिरहेको छ हिपहपै जस्तै गरे पनि ढोरी में टाला बन्डबा भन्छ कुसुमीको स्वरमा एकदमै राम्रो डान्स गर्यो भाइले राम्रो छ सो अझै राम्रो गर्दै जानु बेस्ट अफ हाम्रो विवेक सरदार वाउ गुड पर्फर्मेन्स है मलाई एकदमै राम्रो लाग्यो तपाईँको जस्तै यसमा अब एनर्जिक डान्स गर्नुभएको छ त्यसपछि उफ्री डान्स गर्नुभएको छ मलाई एकदमै राम्रो लाग्यो है ल आगामी दिनमा अझै राम्रो पर्फर्मेन्स लिएर आउनुहोस् गुड लक आजको हाम्रो कार्यक्रम यति नै रहेको छ तपाईहरु हाम्रो साथ नछोड्नुहोला हामीसँग यसरी नै जोडिरहनुहोला र आगामी दिनमा पनि तपाईहरु सम्पूर्णले यसरी नै माया साथ र सपोर्ट गरिराख्नुहुन्छ भन्ने आशा राख्दै म कार्यक्रम सञ्चालिका हजुरहरुसँग बिदा हुन चाहन्छु धन्यवाद नमस्ते गुड इभिनिङ राम राम म गायक प्रभु चौधरी घर चाहिँ मेरो दुबी नगरपालिका 10 सिमरिया आँखा छ फिरुनु पर्यो जुनुन मर्नु भयो आँखा छ फिरुनु पर्यो जुनुन मर्नु भयो निष्ठुरीले सडी गयो पीडै पीडा जिन्दगी भयो नमस्ते
गुड इभिनिङ, राम राम। थारू अनलाइन डान्सिङ स्टार सेमी फाइनल आजको यस सेमी फाइनल एपिसोडमा मलाई स्पेसल गेस्टको रूपमा यस प्रोग्रामका डाइरेक्टर चाहिँ यो कार्यक्रमको कन्सेप्टर भनौँ न सन्जु सरले मलाई बोलाउनु भयो। सो म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै यस प्रोग्रामको हल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो थारू समुदायभित्र धेरै यस्ता प्रतिभाहरू भएको मान्छे भनौँ या व्यक्तिहरू छन्, तर त्यस्तो किसिमको मञ्च नपाएर, त्यस्तो किसिमको प्लेटफर्म नपाएर यतिकै उहाँहरूको खुबी, उहाँहरूभित्र रहेको प्रतिभा यतिकै गुम्सिएर भित्रै रहेको अवस्था छ। सो सुरुवात भएको छ, अब चिन्ता नगर्नुहोस्। जोसँग खुबी छ, जोसँग प्रतिभा छ, उहाँहरू अब चिन्ता नगर्नुहोस्। सुरुवात भइसकेको छ। थारू अनलाइन डान्सिङ स्टारले सुरुवात गरिसकेको छ। उहाँहरूलाई जे होस् धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा धेरै राम्रो कन्सेप्ट सन्जु सरको रहेछ। उहाँले एकदम एक्स्ट्रा किसिमको प्रोग्राम, कहिल्यै नहेरेको प्रोग्राम ल्याउनु भयो, हेर्न पाएँ। सो धेरै राम्रो खुसीको कुरा हो। अब यो फर्स्ट भनौँ न थारू अनलाइन डान्सिङ स्टार सिजन 1 अब यस्तै 2, 3, 4 प्रत्येक साल गर्नुहुन्छ होला सायद, मलाई आशा र विश्वास छ। उहाँहरूले फेरि पनि अर्को साल नेक्स्ट इयर अर्गनाइजर्स गर्नुहुन्छ यो प्रोग्रामलाई, फेरि के भन्छ कन्टिन्युटी दिनुहुन्छ। सो धेरै राम्रो प्रोग्राम। म फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, सन्जु सरलाई, विशेष गरी सन्जु सरलाई म धन्यवाद दिन चाहन्छु। र मलाई अब आजको एपिसोडको रिजल्ट सुनाउनु पर्ने हुन्छ। बडा गाह्रो महसुस भइरहेछ। रिजल्ट भनेपछि अब आजको एपिसोडदेखि कोही बाहिरिनुहुन्छ। सो दुःख लाग्छ। जो बाहिरिन्छ उहाँहरूको अलिकता पीडा त हुन्छ नै, दुःख त लाग्छ नै। तर दुःख नमान्नुहोस्, पीडा नलिनुहोस्। हारपछि मात्रै जित हुन्छ, लडेपछि उठिन्छ। सो हिम्मत नहार्नुहोस्, कन्फिडेन्स राख्नुहोस्, संयमता, धैर्यता राख्नुहोस्, भित्री इच्छा बलियो बनाउनुहोस्। धेरै अपर्च्युनिटीहरू फेरि पनि आउँछ। सो हिम्मत नहार्नुहोस्। जुन आजको एपिसोडबाट जुन कन्टेस्टहरू बाहिरिनुहुन्छ, आउट हुनुहुन्छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। यहाँसम्म आउनुभयो, गर्नुभयो, धेरै राम्रो गर्नुभयो, धेरै राम्रो। प्रभाकर भाइको त झन् बहुत राम्रो। म त कन्सेप्ट सोचेको थिएँ उहाँले नै यो थारू अनलाइन डान्सिङ स्टारको विजेता स्टार हुनुहुन्छ होला। यस्तो राम्रो पर्फर्मेन्स उहाँको, एकदम राम्रो। मलाई कन्टेस्टहरूमा बेटर लाग्थ्यो, उहाँको एकदम राम्रो गर्नुहुन्थ्यो। अब एक्सप्रेसन, इनर्जी, पावर बहुत राम्रो थियो। एकदम कस्तो अर्कै टाइपको माइन्ड ब्लोइङ खालको क्या, हेर्दा नि एकदम इमेजिङ माइन्ड ब्लोइङ खालको थियो। तर अब दर्शकहरूको हातमा हुन्छ, जजहरूको पनि हातमा हुँदैन, भोटिङ सिस्टम हुन्छ।
भोटिङ राइटलाई मान्नै पर्छ हामीले। सो मलाई दुःखको साथ भन्नुपर्छ आजको एपिसोडबाट आउट हुने कन्टेस्टहरूको नाम म लिन चाहन्छु। सो आजको एपिसोडबाट आउट हुने कन्टेस्टहरू हुनुहुन्छ सोनम चौधरी, अनि अर्को प्रभाकर चौधरी। उहाँहरू दुईजना आजको एपिसोडबाट आउट हुनुहुँदैछ। सो म दुवैजना भाइ बहिनीलाई भन्न चाहन्छु हिम्मत नहार्नुहोस्। धेरै राम्रो डान्स गर्नुहुन्छ, धेरै राम्रो पर्फर्मेन्स, धेरै राम्रो एक्सप्रेसन इनर्जी छ तपाईँहरूभित्र। कम्पिटिसन प्रोग्राममा रुल्स नै हुन्छ, त्यो फर्स्ट सेकेन्ड थर्ड अर्थात् बाहिरिने रुल्स नै हुन्छ। सो त्यही भएको हो, हिम्मत नहार्नुहोस् तपाईँहरू। र जुन अब फाइनल राउन्डमा हाम्रो 3 जना कन्टेस्टहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोस्, तीनैजना 101 छ, राम्रो गर्नुहोस्। थारू अनलाइन डान्सिङ स्टार बन्नुहोस्। मेरो तर्फबाट तीनैजनालाई शुभकामना छ। सो म जाँदा जाँदै थोरै केही भन्न चाहन्छु। हाम्रो जुन मैले सुरुमा गाएको गीत, यसको म्युजिक भिडियो बन्दैछ, चाँडै नै 1 हप्तामा आइहाल्छ तपाईँहरू साइड। यसमा हाम्रो यस प्रोग्रामको कन्सेप्टर डाइरेक्टर सन्जु सर नै मोडेलको रूपमा खेल्नुहुन्छ। अर्का मोडेल हाम्रो सुशीला तामाङ जी हुनुहुन्छ। तपाईँको 1 हप्तामा आइहाल्छ सायद त्यो भिडियो। सो कुरा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।